ल साथीहरु आज चाहिँ म हजुरलाई प्याराडक्स इटर्नल प्याराडक्स गेम लिएर आएको छु हैन त्यो चाहिँ कस्तो छ भने अब गेम लिएर आएको छु यो चाहिँ गाला बेसको गेम हो हैन गाला बेसको गेम हो यो गेम चाहिँ गाला बेस भन्नाले कस्तो हुन्छ भने यो गाला बेस चाहिँ यो एउटा गेम क्रिएसन कम्पनी हो यसले चाहिँ कस्तो के गर्छ भने अब भनौं न यसले चाहिँ गेमहरु बनाउँछ यो चाहिँ क्रिप्टो बेस गेमहरु बनाउँछ यो गेम आज मैले भन्न गइरहेको चाहिँ गेम चाहिँ के भन्छ एउटा किङडम टाइपको गेम हो हैन जस्तै आफ्नो राज्य भन्छ नि त्यस्तो त्यसलाईको यो किङडम सो यो गेममा चाहिँ कस्तो हुन्छ आफ्नो किङडम चाहिँ मलाई कसैले एट्याक गरेको छ चाहिँ हैन आफ्नो फार्महरु हुन्छ अनि आफ्नो आर्मी ट्रेनिङहरु हुन्छ यो हैन यो आर्मी ट्रेनिङ हो आर्चरीहरु के यो सिमन गर्ने यो क्यारेक्टर चाहिँ फ्रीमा हामीलाई दिन्छ यो क्यारेक्टर भन्नाले मेसिनरी हुन्छ यसमा चाहिँ यो मेसिनरीहरु फ्रीमा दिन्छ हामीलाई गेम खेलेपछि पाइन्छ अनि यो भनेको चाहिँ रिसर्चहरु आफ्नो रिसर्च सेन्टर बनाउनेहरु हो यसले चाहिँ यो भनौं न गियरहरु बनाउँछ जस्तै हात हतियारहरु हैन हो त्यसो यो हामीले चाहिँ यिनीहरुलाई चाहिँ लेभल अप गर्नुपर्छ हामीले चाहिँ यसमा चाहिँ के छ भने दुईटा छ जस्तै इकोनोमिकल चाहिँ कस्तो भने आफ्नो क्यारेक्टरलाई चाहिँ अपडेट गर्ने आफ्नो मेसिनरीलाई चाहिँ अपडेट गर्ने त्यसपछि एनएफटी मा चेन्ज गर्ने अनि एनएफटी लाई चाहिँ सेल गर्न पनि पाइन्छ र हामीले यही गेममा खेल्न पनि पाइन्छ यो गेममा खेल्दा चाहिँ एनएफटी वालाहरुले धेरै फाइदा छ अर्को चाहिँ कस्तो हुन्छ नि यो मेसिनरीको त कुरा भइहाल्यो मेसिनरीहरुलाई क्यारेक्टरको त कुरा भइहाल्यो त्यसपछि अब चाहिँ कस्तो भने हामीले हरेक गेममा खेलिन्छ हरेक गेममा इभेन्टहरु खेलिन्छ इभेन्टहरु पठायो भने हामीलाई यस्तो डीपीपीहरु भन्ने दिन्छ हैन हो त्यसले चाहिँ गर्दा चाहिँ गेम खेलिहाल्छ चाहिँ हामीलाई चाहिँ ई टाइम भन्ने कोइन चाहिँ दिन्छ है ई टाइम भन्ने कोइन दिन्छ हो त्यो ई टाइम कोइन चाहिँ हामीले पछि डलरमा चेन्ज गर्न सकिन्छ त्यस्तो हो अनि यो गेम हामीले कसरी खेलिन्छ भने अब म तपाईलाई जानकारी दिन चाहन्छु जस्तै हामीलाई यो लेफ्ट साइडको यहाँनिर हुन्छ अपडेट गर्ने हुन्छ हैन यो अपडेट गर्नेहरु अब हामीलाई यसलाई बिल्डिङहरु बनाउने बिल्डिङ बनाए हामीलाई जति बनाइसै बिल्डिङहरु बनाउने हो हैन अनि फुडहरु क्लेम गर्ने यहाँ यसरी हैन फुडहरु क्लेम गरौ अनि यो गेममा चाहिँ हामीलाई चाहिन्छ अब सिमुना कसरी गर्ने सिमुना कसरी गर्ने भन्ने सिमुनामा गयो अपग्रेड त हैन सिमुनामा गयो त्यसपछि सिमुनमा चाहिँ गयो चाहिँ हामीलाई दिन्छ यसै बटन क्लिक गरौ फ्रीमा भन्ने हुन्छ एउटा हैन फ्री पनि आउँछ पछि अनचेन वाला सामानहरु पनि पाइन्छ माथिको त्यो चेस्टको जस्तो माउस जस्तो चेस्टको पिप्सा जस्तो भागलाई त्यस्तै हो त्यस्तो आउँछ हो त्यसले गर्नु छैन फ्री गरिदियो यसरी म अहिले यो आयो हैन हो यसरी मेसिनरी पाइन्छ यो मेसिनरी चाहिँ हामी चाहिँ कसरी मेसिनरी भन्नाले क्यारेक्टर चाहिँ हामीले कसरी गर्ने यो एरिनाहरुमा खेल्न पाइन्छ एरिना भनेको चाहिँ यो तल राइट साइडको बटनमा भीएस लेखेको छ हैन भीएस लाई थिच्यो यहाँनिर हामीले आफूले जित्न सक्ने अपोनेन्टहरुसँग चाहिँ भिड्न पाइन्छ यो चाहिँ मान्छे है यिनीहरुलाई म कुनैलाई जित्दिन त्यो कुनैलाई पनि जित्ने छैन भने चाहिँ रिफ्रेश गर्दियो हैन आउँछ अब आफूभन्दा कमजोर पनि आउँछ त्यसैले 14 फिन्छ मभन्दा कमजोर छ यसलाई हान्दिम यसरी आएर चाहिँ यसरी चाहिँ खेलिन्छ एरिना भन्ने चाहिँ यो अहिले देखाइदिहालेको यसरी हामीले अटो खेल्न सकिन्छ तर हामीले अटो गर्न यसरी अटोमा राख्न सकिन्छ अटोमा भने अटो खेल्छ है माथि बटन हुन्छ त्यो बटनलाई चाहिँ हामीले अटोमा राखेर उनीहरुले नै खेल्दिन्छ है यो त म जितिहाल्छु एउटा एक्जाम्पल देखाएको हैन आफूले यो एनिमेसनहरु चाहिँ अपग्रेडहरु हैन अरु कुनहरु भन्छ अरु कुनहरु भनेर स्टारहरु बनाउनु छ हैन त्यसैले आफूले त्यसैले पाइन्छ है अब अर्को पनि एउटा गेम दिइहालौँ हैन यो खेलेकोला यसलाई जित्छु मेबी यसलाई जित्छु तर इफ एनएफटीहरु बाला छ भने हामीलाई जित्न गाह्रो पर्छ यस्तो हो इफ देयर इज एनएफटी अपोनेन्ट देन इट्स हार्ड टु विन है
यसको ग्राफिकहरु पनि एकदम राम्रो छ आई लाइक द ग्राफिक है सो यसै खेलौँ यो एउटा गेमको अटोको भइहाल्यो अरूलाई त जित्न सकिँदैन अरूको त्यही 2032 छ यसलाई त छुनु पनि सकिँदैन हैन मैले चाहिँ मेरो ट्रायल एकाउन्ट भएकोले गर्दा भन्दा टेस्टिङ एकाउन्ट भएकोले गर्दाखेरि यो मेरो हाई लेभलको छैन यसमा हैन अनि अर्को कुरा म के भन्न जानकारी दिन चाहन्छु भने यो चाहिँ हरेक सिजनमा लगभग यो सबै जिरो हुन्छ है लेभलहरु हामीले फेरि लेभल सिजनभरिमा लेभल बढाउनुपर्छ अनि त्यही लेभल अब कति खेल्नु छ के हो अनुसार चाहिँ हामीलाई रिवार्ड आउने हो हैन त्यसमा पनि छ एउटा रिवार्डहरु त्यस्तो छ अनि अब हामीले गेम खेलिएन भने पनि हाम्रो क्यारेक्टरहरु पनि लेभल 0 हुन्छ हैन क्यारेक्टरहरु 0 लेभल हुन्छ हामीलाई बढाउनु पर्छ इक्विपहरु अनइक्विप हुन्छ इक्विपहरु हराउँछ हामीले यो गेम चाहिँ हरेक सिजनमा त्यस्तो हुन्छ है अनि त्यो चाहिँ जानकारी अनि अब भनौँ यो उता खेल्यो अब यो यस्तो हुन्छ यसलाई बढाउनु यसले अपग्रेड गर्नुको लागि पनि हामीले लेभल कटेको हुन्छ जस्तै 15 देखि 16 हो यस्तो हुन्छ 15 देखि 16 होतिर पुग्नुको लागि हामीले हैन यी सामानहरु त पुरा चाहिन्छ तर हामीले यो तलको लेफ्ट साइडको भीएस को राइट साइडको मुनि भीएस को छेउमा यो हुन्छ हैन सर्ट वाला बटन हुन्छ त्यसमा यो हुन्छ यो लेभलहरु चाहिँ कटाउनु पर्छ हामीले यो लेभल कटाएर हैन नि लेभल माथिको यो अपग्रेड गर्नु भने हैन बिल्डिङहरु बनाउनु पाइदैन त्यस्तो छ अनि त्यो भयो एउटा है अब मेसिनरीको बारेमा कुरा गरौँ हामीले यसको कोइन त ई टाइमबाट ई टाइम पाउँछ भन्ने भइहाल्यो इभेन्टबाट हैन इभेन्टहरु खोलिदिन के छ रिवार्डहरु यहाँ छ त्यसरी रिवार्डहरु क्लेम गर्ने हैन आफ्नो लेभलमा बढ्छ ई टाइममा यसरी दिन्छ हैन यसरी पाइन्छ के सामानहरु यो गर्ने पर्यो इभेन्टहरु हामीले कटाउनु पर्यो कटाउनु गरे हामीलाई साह्रो सजिलो हुन्छ एक्सक्युज मी अनि यो आफ्नो गिल्ड जोइन गर्दा पनि हुन्छ यो इभेन्टहरुमा चाहिँ डिपिपीहरु पाउँछ यो मिसनमा खटाउनु पर्छ यो मिसनमा खटायो भने चाहिँ अब ई टाइम भन्ने पोइन्टले चाहिँ अब कुराहरु मेसिनरीको कुरा मेसिनरी भनेको यहाँनिर हुन्छ हैन यो मेसिनरीहरुमा चाहिँ के अप्सन हुन्छ नि लेभल अप गर्ने हुन्छ गियर भन्ने हुन्छ यो हामीले गियरहरु बनाउनु पर्छ गियर अघि बनाउने मैले ठाउँ पनि देखाएँ स्किल हुन्छ स्किलको ठाउँमा हामीले यसलाई लेभल अप गर्नु छ स्किल कुन स्किल लेभल गर्ने हैन यो मेल परेर चाहिँ यसलाई गर्नु यो सामान चाहिने छ छैन हैन स्किल बढाइदिनु त स्किल यस्तो गरेर यसको पनि पुग्दैन रहेछ सामान पुगेको छैन यहाँ यो सामान पुगेको छैन यसको पनि पुगेको छैन यो सामान चाहिन्छ मलाई यसको कुरा यसकोमा लगभग कुनै सामान पुग्दैन म जस्ट ठाउँ देखाइदिहालेँ गर्न सक्छ यो अवकेन भन्ने हुन्छ प्रमोटर भन्ने हुन्छ हैन आफ्नो अवकेनमा आफ्नो लेभलहरु बढाउने यसरी हैन हाई लेभलहरु भन्ने हो अनि प्रमोट भनेको स्टार बनाउने हो हैन हामीले यो माथि क्यारेक्टरको फोटोमा 4 टा स्टार दिएको पनि यसै बढ्छ हैन अनि अर्को भने अब यसलाई एनएफटी कसरी बनाउने एनएफटी बनाउनको लागि चाहिँ इन्फोमा जाने इन्फोमा गएपछि बेसिक स्ट्याटसको छेउमा इमोर्टल स्ट्याटस भन्ने छ हो यो इमोर्टल स्ट्याटसमा गएर ग्रान्ड मेसिनरी रियालिटी भन्ने छ हो त्यसलाई क्लिक गर्ने हो त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ यो युजिङ इमोर्टल इम्ब्लेम भन्ने छ हो त्यो चाहिँ 80 वटा चाहिन्छ त्यो आफ्नो कमन एपिकहरु क्यारेक्टर अनुसारको चाहिँ यो हुन्छ हैन आफ्नो लेभल अनुसारको यो चाहिन्छ अब यसलाई चाहिँ 80 चाहिन्छ मेरोमा छैन किनभने अब भनौँ न यो गेम ट्रायलको लागि मात्र गरेको थिएँ हैन अनि त्यो इम्ब्लेम कमाउने भने चाहिँ हामीले यो लेभल बढाउने हैन आफ्नो यो लेभल बढाउने बिल्डिङमा हरेक लेभल बढे अनुसारको दिन्छ एउटा अब सिजनको रिवार्ड अनुसार दिन्छ सिजनमा हामीले कुन र्याङ्कमा परेको छौँ हैन सिजनको र्याङ्कमा जस्तै यो एरिनामा कुनमा परेको थियौँ हाई लेभलमा कति लेभलमा पुगेको थियौँ त्यो अनुसारको दिन्छ हैन वर्ष हाई लेभलमा पुग्यो भने 2-3 ठाउँमा दिन्छ त्यसले गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ है त्यसरी चाहिँ यो गेम चाहिँ हामीले कटाउन सकिन्छ र हामीले चाहिँ धेरै फाइदा लिन सकिन्छ इम्ब्लेमबाट एनएफटी बनाएपछि
एनएफटी सेल गर्नु पनि पाइयो अर्को चाहिँ यही गेममा पनि फाइदा भयो हैन त्यसको साथसाथमा अब कुरा गरौँ यो इन्भेन्ट्रीको त के कुरा गर्नु इन्भेन्ट्री त सबैलाई थाहा भएको सामानहरु राख्ने ठाउँहरु भयो हैन यो सामानहरु कुन चाहिन्छ यो मलाई यो चाहिन्छ होला सायद यसले सोधिन यो भनेको सामानहरु यसै गर्ने हो यसै सामान पाइन्छ यो गेम खेले अनुसार हुन्छ अहिलेलाई यो गर्दिन र्यान्डमली मलाई थाहा छैन कुन चाहिन्छ भन्ने हैन यसैले सामानहरु खोल्न चाहिन्छ औ राम्रो भयो इक्विपमेन्ट राख्नु हो हैन यसरी इक्विपमेन्ट चाहिँ खोल्न चाहिन्छ यसै गरौँ ओके यस्तो हुन्छ है यो सामानहरु चाहिँ इन्भेन्ट्रीको कुरा चाहिँ त्यो हो अनि अर्को कुरा हामीलाई यो त आफ्नो राज्य भयो हैन आफ्नो किङडम भयो यसको साथसाथमा हामीले कसैले यो मिसनहरु पनि दिन्छ यो लेफ्ट साइडको यहाँ यो एरियामा हुनु न यो एसी दिन्छ क्यारेक्टर यो लेफ्ट साइडको यहाँ यो एसी दिन्छ यो क्यारेक्टर दिन्छ यो दुईटा लेफ्ट साइडको दुईटा चाहिँ भनेको चाहिँ त्यो मिसन हो त्यो अहिले म ट्रेनिङ गर भन्दैछ 5 लेभलको टायर चाहिँ ट्रेनिङ गर भन्छ 5 लेभलको टायर यहाँ ट्रेनिङमा गयो यहाँ मेरो यो छ यो 5 लेभल खुलेको छैन यो खुल्नुको लागि चाहिँ मैले अपडेट गर्नुपर्छ यसलाई अपडेट गर्नुपर्छ यो अपडेट भएपछि हामीले 5 लेभलको खोल्न पाइन्छ हो त्यस्तो हुन्छ यस्तो मिसन र अर्को चाहिँ मार भन्ने यहाँ चाहिँ जा भन्ने हुन्छ यो 5 लेभलको हैन त्यो मिसनहरु हुन्छ हो त्यस्तो मिसन गराउन चाहिँ हामीले यो राइट साइडको यो दुई ठाउँ चाहिँ राइट साइडको बटनमा चाहिँ एउटा छ म्याप किङडम र फिल्डमा जाने हो त्यसो हैन फिल्डमा गयो यो आफ्नो किङडम हो अनि हामीले यहाँबाट चाहिँ आफूले मिसन थाहा हुन्छ यो एउटा ल्यान्ड हो हैन यो प्लटहरु सब ल्यान्डहरु हो त्यो ल्यान्ड हामीले किन्नु पनि पाइन्छ तर किन एक्सपेन्सेस गर्ने हैन हामीले फ्रीमा खेल्न पाइरहेछ यो फ्री अफ गेम अब एक्सपेन्सेस अब फाइनान्शियल एडभाइस त हैन एक्सपेन्सेस गर्नेहरूले चाहिँ धेरै कमाउँछ त्यो जुन ठाउँमा त्यही हो रुल्स त हैन रुल्स भन्ने गेम मात्र हैन रियल लाइफमा पनि त्यही हो एक्सपेन्सेस गर्न सक्नेले अलिकति छिटो गर्छ अलिकति एक्सपेन्स नगर्नेले भनौँ न आफ्नो मेहनतले गर्ने हो हैन त्यस्तै यो फ्री अफ गेममा हामीले यसरी आफ्नो ल्यान्डहरु पछि किन्नु सक्नुहुन्छ नगर्दा पनि हुन्छ किनकि आफूले फ्रीमा खेल्ने हो आफूले कमाउने हुन्छ नि अनि यसले गर्दा चाहिँ कस्तो भने यसलाई चाहिँ हामीले फ्रीमा यो ल्यान्डहरुलाई चाहिँ अब जिरोन्छ यो अरूको ल्यान्डहरु हो हैन अर्को ल्यान्डमा हामी खेल्दैछौँ यसलाई किन्ने अनि हामीले मिसनहरु चाहिँ यो सर्चमा जाँदाखेरि हामीलाई यस्तो आउँछ यस्तो यिनीहरू सबै हामीले मिसन पठाउँदाखेरि एट्याक गर्दा हुन्छ है त्यस्तै एट्याक गर्ने पनि देखाइदिइहाल्छ जस्तो मोस्ट अफ दम एट्याक गर भन्यो भने यस्तो गर्दा नै हैन यसो गर्ने यो नम्बर लाग्यो यसलाई एट्याक गर्नु गयो हैन आफ्नो क्यारेक्टरहरु यहाँ देखायो अटोमा राख्यो या त आफूले छानो अनि एट्याक हान्यो एट्याक गरेर यसो जान्छ हामीले अरूलाई फिल्डमा चाहिँ हाम्रो किङडमदेखि अरूलाई एट्याक गर्नु गएको यो चाहिँ हामीले यो राइट साइडको बटनको यसको हुन्छ नि यस्तो सर्च गर्ने बटन हो त्यहाँ गएर चाहिँ हेर्नु सक्छ है यसरी चाहिँ एट्याक गर्छ अर्को एट्याक त भयो हैन अब हामीले ल सपोज ल्यान्डहरु अब फुडहरु खोज्नु मैले यो फुडहरु खोज्नु ढुङ्गाहरु खोज्नु हैन यो जेम्सहरु खोज्नुको लागि चाहिँ यसरी गइन्छ यो मिसनहरु अब हामीले भन्न यहाँदेखि यो मिसन डाइरेक्टली क्लिक गर्यो भने नि यहाँ जान्छ यसै क्लेम गरौँ हैन मिसन छ नि त यहाँ जस्तै किल लेफ्ट साइडको बटनमा किल 11 ब्ल्याक सनको भन्ने छ त्यसलाई क्लिक गर्दा पनि डाइरेक्ट पनि जान्छ हो यसलाई एट्याक गर भनेको छ मलाई र यसलाई एट्याक गर्दै भने चाहिँ अनि यसरी एट्याक गर्दै यस्तो हुन्छ है यसरी गइन्छ र एक्सक्युज मी अलि चिसो लागेछ यसरी चाहिँ एट्याक गर्नु गएर चाहिँ हामीले एट्याक हानिन्छ आफूले जित्ने छ जित्छ नत्र हार्ने छ नि हारिहालिन्छ आफ्नो हुन्छ हो हैन यो मैले हार्दैछु किनकि मभन्दा तिनीहरू पावरफुल छ डिफिटेड भयो यो हार्यो नि त हामीले अलिक लेभल बढाएर आइज भन्ने कुरा भयो त्यस्तो हो यसरी चाहिँ हामीले यो फिल्डमा पनि काम गर्न सकिन्छ यो त्यो फिल्डमा काम गर्ने पनि भयो हैन अब आफ्नो किङडममा गएर हामीले
कुरा चाहिँ सधैँ आएको हुन्छ यसलाई एक एकवटा क्लेम गर्नु भन्दा नि यहाँ गएर चाहिँ क्लेम गर्दा हुन्छ यो मेन ठाउँमा र यसमा गएर क्लेम गर्दा हुन्छ होइन जति लेभल राम्रो त्यति धेरै कुराहरू आउँछ नि त हाम्रो काम गर्न सजिलो हुन्छ त्यस्तो हो यहाँ पनि आफ्नो रिसर्चहरूको लेभल बढाउनु पाइन्छ होइन यसरी कुरा आएन मैले क्लेम गरेको पाएँ के हो फेरि क्लेम गरेको छु छैन क्लेम गर्नुपर्छ पऱ्यो म भएको अब क्लेम गर्दाखेरि चाहिँ अब जस्तै यो ब्रेन चाहिँ जति पाउँछ भिडियो हेरेर चाहिँ डबल पाउँछ त्यो भिडियो हेर्दा उनीहरूलाई पनि एड हेर्नु पऱ्यो नि त त्यही भएर चाहिँ धेरै पाउँछ उनीहरूले पनि अब कमाइ पनि हुन्छ उनीहरूको एड हेरेर त्यो हालले भिडियो हामीलाई हेर्नु बाध्यता बनाएको हो सो दिस गेम भनेको चाहिँ यसरी नै खेल्ने हो हाम्रो लेभल यो पनि बढाएको राम्रो हो एकदम होइन आफूले लेभल अनुसार बढ्नुपर्छ यो क्यारेक्टरको हो भयो त्यो खासै इम्पोर्टेन्ट त छैन अनि हामीले जान्यो भने चाहिँ यसरी खेल्ने है त साथीहरू यो लेभलहरू बिल्डिङहरूको लेभल घरसँग बढाएको राम्रो मेन बिल्डिङ भनेको यसको हाम्रो यो बढाएर यसलाई हामीलाई अरूले एट्याक गरिरहेछ अरूले एट्याक नगरोस् भन्दा पनि हामीले यसरी युज गर्न चाहिन्छ जस्तै मेरो सामानहरू छ है यसलाई युज 8 घन्टाको लागि युज गर्दा पनि यसलाई अरूले हाम्रो कसैले यसरी बस्छ यसरी सेतो आइदिन्छ सेतो आएपछि अरूले एट्याक गर्दैन भन्नु त्यस्तोहरू हो होइन यो लेभल बढाउँदै खेल्नुहोस् यो सजिलो छ यसले ई टाइम भन्ने कोइन दिन्छ र एनएफटी आफ्नो क्यारेक्टरलाई भनौँ न ई टाइम एनएफटी बनाउन सकिन्छ हो त्यो छ है यो यति भन्दै तपाईँहरूलाई आज यो गेमको बारेमा इन्फर्मेसन दिएँ यो यसको विथड्र गर्ने कसरी भन्ने म फेरि अर्को भिडियोमा अब बनाउने छु विथड्र गर्ने तरिकाहरू पनि अलिकति यसको चाहिँ कस्तो चाहिँ आइडी चाहिँ गालाको एकाउन्ट बनाउनु छ है पहिलासम्म गेम खेल्दाखेरि गालाको एकाउन्ट बनाउनु छ गालाको एकाउन्ट बनाउनु परेपछि हो त्यो गेमबाट चाहिँ लगइन गर्नुपर्छ अनि त्यहाँ लगइन गरेपछि हामीले त्यो गालाको एकाउन्टबाट चाहिँ बनाउनु पर्छ है त्यसले गर्दाखेरि अहिलेलाई यति नै यो भन्दै म अर्को भिडियोमा भिडियो लिएर आउँछु होइन त्यस्तै अनि त्यसमा चाहिँ म सम्पूर्ण भिडियो देखाउने छु है त साथीहरू यति भन्दै म बिता जान्छु अर्को भिडियो पर्खनु होला या अर्को भिडियो अरू यस्तै भिडियो बनाउनु चाहन्छु भने म भन्नुला है अब लाइक कमेन्ट सेयर गर्नुहोला सबै यसको डिटेल तल डिस्क्रिप्सनमा हुन्छ त्यो डिस्क्रिप्सनमा हेर्नु होला र त्यहाँ रिफरलहरू हुन्छ हो त्यो रिफरलहरू चलाउनु होला है त त्यहाँ चाहिँ त्यहाँबाट बोनस चाहिन्छ पाउँछ है हुन्छ धन्यवाद ओके